नराम्रो सोचिदैन लाइक राम्रै सोचिन्छ त्यो भनेपछि जब मैले अब त्यो रिलेसनशिप नहुँदाखेरिको लभ एक्जिस्ट हुन्छ भनेपछि मैले अब त्यो मुनसँगै मेरो कनेक्सन भइसक्यो कन्ट्र्याक्ट भन्नु खोज्दा मैले चाहिँ अब त्यो रिलेसनशिप एस्पेक्टबाट हेरेँ मतलब लभ एस्पेक्टबाट हेरेन के हो डेफिनेटली कन्ट्र्याक्टको कुरै आउँदैन के लभमा तर रिलेसनशिप भनेको डेफिनेटली कन्ट्र्याक्ट हो नि त एउटा अब रोमान्टिक रोमान्स रोमान्टिक लभ उसनी भन्दो के भन्दो रहेछ आजकल त्यो उसनी भन्दो रहेछ के त्यो आजकल कतै कतैले सपोर्ट गरेको देखिरहेको थियो बिहा गर्नु अघि सबै त्यो मेडिकल रेकर्डहरू त्यस्तो चेक गर्नु भनेर कि डेफिनेटली त्यो त अफ कोर्स व्हाई वुडन्ट यु भन्ने कुरा हो क्या एउटा त्यो त आफ्नो लागि भन्दा नि एकअर्काको लागि हो के अब त्यहाँ लभले भन्छ अनि हाम्रो अहिले यो मोडर्न सोसाइटीमा आइडियलाइज गर्न लभले भन्छ इफ यु आर रियली इन लभ यु वुड दिस फ्याक्टर्स वुड नट म्याटर भन्छ क्या अन्त अब म चाहिँ यो कसरी हेर्छु भने नि तर अब रिलेसनशिप एस्पेक्टबाट त त्यो दोज थिङ्स आर एकदम त्यो के भन्छ रिलेभेन्ट थिङ्स हो नि त त्यो त म चाहिँ यो कसरी भन्छु भन्दा रिलेभेन्ट भएपछि रिलेसनशिप इज अ कन्ट्र्याक्ट बट लभ इज नट त्यही हो भन्दै न सादर भने होइन ठिक छ उसले सकेको थिएन नि त अब यो कुरामा चाहिँ ट्रु कपलले चाहिँ के गर्छ जस्तो लाग्छ अब मैले जस्ट मेरो पर्सपेक्टिभ दिएको है उनीहरूले आइडियल कपलले के गर्छ भन्ने कुरा आइडियल लभको कुरा गरौँ नि त रादर देन उनीहरूले आफ्नो लागि चेक गर्नु भन्दा एकअर्काको लागि चेक गरिरहेछ क्या कि त त्यो भएन कि त उनीहरूको फ्यामिली प्लानिङ छ भने फ्युचर फ्यामिलीको लागि उनीहरूले चेक गरिरहेछ क्या सबै ब्लड डाटा सबै कुराहरू फ्यामिलीको लागि कि त एकअर्काको लागि कि त फ्यामिलीको लागि तर मैले भनेको तात्पर्य बुझ्यौ एकअर्काको लागि भन्दा तर यसरी नि भन्नु फ्यामिली मतलब उनीहरुको उयो फ्यामिली कि लाइक व्हाट काइन्ड अफ थिंग्स दे हैव भनेर फ्यामिली प्लानिङ ओके तर यसरी नि भनौँ यहाँ अब मोडर्न नै त भन्न मिल्दैन हाम्रो के रे बलिउड क्यारेक्टरहरु हुन्छ नि के रे अक्षय कुमार र ट्विङ्कल खन्नाको चाहिँ हुँदाखेरि ट्विङ्कल खन्ना चाहिँ एकदम राम्रो परिवारको मान्छे अनि उसले चाहिँ अक्षय कुमारसँग बिहे गर्दाखेरि अक्षय कुमारको हेल्थमा के प्रब्लम छ सबै हेरेको क्या लाइक अक्षय कुमारको हैन त्यसको घरमा लाइक त्यसको हेरिडिटी लिएर कुनै हेरिडिटी प्रब्लम बल्डिङ छ कि छैन भनेर डिजिजहरु क्रोनिक डिजिज सबै हेर्छ क्या अब मेबी यदि कुनै क्रोनिक डिजिज देखेको भए के अब बिहे नगर्ने त भन्ने कुरा आउँथ्यो होला हैन आई डोन्ट नो त्यति बेला के हुन्थ्यो हैन त्यो पनि हो गर्दैन थियो नगर्ने त अब के तिमीहरु लभमा छ रे रिलेसनशिपमा छ रे अब बिहे गर्नु भन्दा अगाडि चेक गर्दाखेरि उयो आयो रे अब के बिहे गर्ने कि नगर्ने त भगाउने हो छ्यात्तेरी अब डिबेट त भन्न खोजेको लाइक मोडर्न कुरा चाहिँ हैन यो पहिला पनि हुन्थ्यो अब हाम्रोमा झन् हाम्रो कमेडीमा टाइमिङ पनि हाम्रो कल्चरमा झन् हुन्छ क्या अब छोरी माग्दा पनि बाउमा कतिको पढेको हुनुहुन्छ कस्तो खालको सोचाइ छ देखि लिएर लाइक हेल्थ मात्रै हैन भनौं न अब सोसाइटी अब यताको वेस्टर्न कल्चरमा अलिकति यो चाहिँ ल्याक छ भनौं न अब छोराले केटी हेर्यो भनेपछि सक्यो क्या डिबेट इफ हि इज ह्यापी सक्यो भन्ने हुन्छ अब हाम्रो चाहिँ छोराले केटी कहाँको हेर्यो त कहाँ बस्ने कस्तो खालको घर कतै चिनेको हुनुहुन्छ हुँदैन बामई कस्तो हुनुहुन्छ कस्तो खालको यतिसम्म कि अब केटीको बामईको रिलेसनशिप म्याटर गर्छ क्या एउटा कोही कसैलाई आफूले लभ गर्दाखेरि भने यहाँ त अब भनौं न अब कहाँ स्टेप ड्याडको स्टेप ड्याड स्टेप ममको स्टेप मम हुँदाखेरि यहाँ केही फरकै पर्दैन क्या लाइक म उसँग आई डोन्ट ह्याभ टु म्यारी फ्यामिली हर फ्यामिली भन्ने हुन्छ हैन अब त्यो मोडर्न चाहिँ नभनौँ अब हाम्रोमा चाहिँ अलिकति त्यो पहिलेदेखि नै चलिआएको अलिकति बेनिफिसियल फ्याक्टर भनौँ न हामीले माग्दाखेरि कहिले पनि लभलाई चाहिँ डिफाइन हुँदैन म यही कन्क्लुजनमा उयो भयो क्या आइपुगे क्या लभ भनेको लभ हो रिलेसनशिप भनेको कन्ट्र्याक्ट हो लभ र रिलेसनशिप यहाँ गच्याङ मच्याङ भएर डामाडोल भइरहेछ हेर्न सब कुरा जस्ट बिकज कोही रिलेसनशिपमा छैन भन्ने लभमा छैन भन्न चाहिँ मिलेन अफ कोर्स हैन रिलेसनशिप पर्स्यु गर्दाखेरि रोमान्टिक रिलेसनशिप पर्स्यु गर्दाखेरि लभ नै
हुनुपर्छ भन्ने कुरा मेबी द्याट्स नट आइडियल लाइक अब त्यो चाहिँ यस्तो पनि भनौँ न एउटा हामीले डेटिङ र रिलेसनसिप नै दुईटा कुरा रहेछ होइन हाम्रो त्यो इन्स्टामा एकपल्ट एकजना आई डोन्ट नो द पर्सन होइन त्यो चाहिँ जो रोगन सोमा आउँदाखेरि नेपालमा एक्सपिरियन्स हो त्यही त ठ्याक्क त्यो पनि हो क्या ठ्याक्क अब उसको अनुसार उसले बुझे अनुसार उसले त हाम्रो कल्चर हामीलाई राम्रोसँग बुझाइरहेछ क्या खासै हामीले गर्दाखेरि मैले पनि त्यही भने हो क्या म्यारिज त खासमा हिस्टोरिकली लाइक सिभिलाइजेसन पुरै हेर्दै आउँदा त इट्स जस्ट अ कन्ट्र्याक्ट नि त बिट्विन टु पिपल लाइक टु पिपल पनि होइन फ्यामिलिज हुन्छ नि त्यो फ्यामिलिज मात्रै नभनौँ न अब पहिलेको रोमन एम्पायरहरू नै हेऱ्यो भने पनि बिहा गर्दाखेरि हामीले उनीहरूको पावर पाउँछ भन्ने कुरा हुन्थ्यो नि त एउटा अनि अब पछि आएर अब यो डेभलपमेन्ट अफ लिटरेचर आएर अब रोमान्टिसिजम घुस्यो क्या त्यहाँनिर अब लाइक अनि त्यसपछि म्यारिज के अरे बिहा गर्नु पनि लभबाट रिलेसनसिपमा पुगेर अब म्यारिज गर्नुपर्छ टाइपको त्यहाँबाट आयो नि त यो एउटा अब त्यसरी बुझ्यो भने अब यतापट्टि चाहिँ अर्को अलिकति राम्रो फ्याक्टर चाहिँ वेस्टर्न सिभिलाइजेसनमा कस्तो पनि छ भन्दाखेरि तिम्रो अब मेरै वान अफ द कलिगको कस्तो भने बिहा गरेको छैन क्या उनीहरूले चाहिँ बिहालाई एज ए इन्स्टिट्युट मात्रै मान्छ क्या कन्ट्याक्ट नगरौँ भनेर प्रपोज गर्यो अब उनीहरूको त प्रपोज भनेको त हाम्रो पो इङ्गेजमेन्ट भनेको त ठुलो सेरेमनी हो नि त उनीहरूको लागि प्रपोज भनेको त एउटा रिङ दिनु म तँलाई चुज गर्छु भनेर मात्रै हो नि त सो त्यो त्यति चुज गरेर उनीहरूको सक्यो क्या भन्न खोजेको उनीहरूले बिहे गर्दैन क्या कन्ट्र्याक्टै गर्दैन तर हाम्रोमा चाहिँ कस्तो छ भने होइन एउटा फ्यामिली जोड्नलाई भए पनि गर्नुपर्छ भन्ने छ यो एक्सप्रेसन अफ लभ लाइक यो के हो त